युरोपियन युनियन र अस्ट्रियन विकास नियोगको आर्थिक सहायता तथा आड्रा नेपालको समन्वय रूपान्तरण र सिडिएफएन बर्दिवासको साझेदारीमा सञ्चालित जलवायु परिवर्तन प्रभाव न्यूनीकरणका लागि स्थानीय पहल लिरिक परियोजना अन्तर्गत मध्य प्रदेशका महोत्तरी र धनुषा जिल्लाका 6 पालिकाहरूमा जलवायु मैत्री कृषि प्रविधि सम्बद्ध प्रशिक्षण साथै आर्थिक एवं भौतिक सहयोग उपलब्ध भयो। सहयोग गरिएसँगै परियोजनाले समेटेका क्षेत्रहरूमा परम्परागत कृषि प्रणाली छोड्दै अत्याधुनिक र जलवायु अनुकूलन विधिबाट कृषि गर्ने कृषकको संख्या बिस्तारै बढ्दो छ, जसले गर्दा जलवायु परिवर्तनले पुर्याउन सक्ने असर न्यूनीकरणमा टेवा पुगेको छ भने किसानको श्रम, समय र लगानीको समेत बचत भएको छ। अनि यो परियोजनाबाट हामीहरू नयाँ नयाँ प्रविधिहरू पटक पटक हामी तालिम पनि गर्यो, अनि तालिमबाट हामीले नयाँ प्रविधि जस्तो कि यो अहिले हामी देखिरहेका छौँ यो टनेल खेती प्रविधि गरेर, किनभने यसबाट हामीले यो सिक्यो के भने यो टनेलबाट थोरै बेमौसमी तरकारीहरू हामी बुझाउन सक्छौँ यसबाट। यसमा मतलब रोग किरा पनि कम लाग्ने, अनि आफूले चाहेको बेलामा अब त्यो गोलभेडा खेती या बेमौसमी काँक्रा खेतीहरू पनि गरेर आफ्नो के अरे जीविका उपार्जनको लागि धेरैसम्म ताजा तरकारी पनि खान पायो। योहरू गरिरहेको छु थोरै पानीमा, जसरी कि हामीले यहाँ अब थोपा सिँचाइ हामी गरिरहेको छौँ, यसबाट थोरै पानीले पनि हामी यो खेती गर्न सक्छौँ। यस्तो प्राविधिक मतलब यसबाट रोग किरा पनि कम लाग्ने, यस्तो गर्दाखेरि धेरै राम्रो हामीले उपलब्धिहरू देखिरहेको छौँ। अब पहिला चाहिँ अब महिला भनेर त्यति अब महिलाले कामै गर्दैन गफ लाउँछन् भने अब त्यस्तै थिएँ म पनि, अब गाउँघरमा त्यही त हो नि, दुई चारजना जम्मा भयो गफ गऱ्यो, हुँदो नहुँदो गफ गरेर बस्यो, काम गर्न जोस जाँगर आयो। यो भएपछि चाहिँ अहिले चाहिँ कसैले मैला छि भनेर तैँले पनि यति गरिस् भनेर चाहिँ मान्छेले सान्त्वना दिन्छन्, र मैले अँ यस्तो लगाएको छु भन्दा ए गरेपछि त सबै थोक हुने रहेछ नि भनेर भन्नुहुन्छ। अनि त्यसबाट चाहिँ अब मैले पनि किनेर चाहिँ खानु परेको छैन, अब मेरैबाट फल्या छ, अन्तबाट किनेर ल्याएर खानु र आफ्नो हुनु धेरै फरक हुँदो रहेछ। अब अन्त किने मिठो नमिठो भने अब पैसा परेको चिज भनिन्छ, अब खानै पऱ्यो। अहिले आफ्नो त ताजा तरकारीहरू पनि खान पाइरहेछ, सबै थोक राम्रो भइरहेछ। जलवायु मैत्री कृषि प्रविधिको विस्तार अन्तर्गत विभिन्न स्थानमा विभिन्न किसिमका कृषि प्रविधिको सुरुवात गरिएको छ। कतै आधुनिक टनेल स्थापना गरी तरकारी खेती सुरु गरिएको छ भने कतै ग्रिनहाउस, नेट हाउस निर्माण गरी आधुनिक र वातावरण मैत्री ढङ्गले बिउ बेर्ना उत्पादन गरिएको छ। यहाँका थुप्रै ठाउँमा जलवायु अनुकूलन तवरले विभिन्न किसिमका तरकारी खेती सुरु गरिएको छ। लिरिक परियोजनाले हामीलाई तालिम दिँदाखेरि बेड बनाउने तरिका पनि सिक्यौँ, र त्यसमा कति दूरीमा बिउ राख्नुपर्छ, त्यो कसरी बेडलाई मेन्टेन गर्ने, माटोको उपचार कसरी गर्ने, यो कुराहरू सिक्यो। यो पहिला गरेको थिएन, त्यतिकै बिउ ल्याएर छरिदिने गर्थ्यो र खेतमा डाइरेक्टै खेतमा रोप्ने गर्थ्यौँ, तर अहिले प्लास्टिक ट्रेमा पोली ब्यागहरूमा बिउ राख्ने गर्दछु र भुइँमा राखे पनि ब्याडको दूरी लम्बाइ र चौडाइ मिलाएर हामीले बिउ राख्ने गरेका छौँ। र पहिला विषादी किनेर ल्याउँथ्यो पसलबाट, तर अहिले झोलमोल जैविक विषादी हामीले युज गरिरहेका छौँ, र जो जैविक विषादीबाट हामीलाई बिरुवालाई पनि असर पर्दैन र हामीले खाँदाखेरि पनि हाम्रो मानव जीवनको स्वास्थ्यमा पनि केही असर परेको छैन। तरकारी खेती सिकलिए, तरकारी खेतीमा मतलब ट्रङ सब लगबैवला सब सिखौलकै, ओहिमे मतलब भीतरमे जा कऽ बिरुवा लगबैके सिखेलकै, तरकारी खेती सिखेलकै, मतलब जे मतलब नहि अबै छलै हमरा सबके करऽके ओ जम्मे चीज सिखेलकै। अथीसँ लिरिक परियोजना समूहसँ आबिकऽ बहुते किछु सिखेलकै हमरा सबके, पहिलेसँ बहुते निमन सिखेलकै। लिरिक परियोजना अन्तर्गतको जलवायु मैत्री कृषि प्रविधिको पहुँच अभिवृद्धि एवं विस्तारका सवालमा स्थानीय तह साथै अन्य विभिन्न सरकारवालाको महत्त्वपूर्ण भूमिका रहँदै आएको छ। क्लाइमेट स्मार्ट टेक्नोलोजीमा विभिन्न सबै समूहमा विभिन्न किसिमको क्लाइमेट स्मार्ट टेक्नोलोजी प्रयोग गरेर हामीहरू अहिले कार्यक्रम सञ्चालन गरेछु। विभिन्न चरणमा हामीहरू गएर उहाँहरूले टेक्निकल पाटो दिने, विभिन्न सिजन अनुसारको अफ सिजन अनुसारको ओरिटेसन गर्ने, त्यही बेला हामीहरूको क्रप अनुसारको जुन क्रप साइकल हुन्छ त्यो हामीहरूको समूह अनुसारको क्रप साइकल बनाइदिने, क्रप साइकलमा हामीहरू समूहलाई सामेल गरेर त्यो क्रप साइकल अनुसारको काम गराउनमा सहयोग पुर्याउने, त्यस्तो खाले हामीहरू क्लाइमेट चेन्ज स्मार्ट टेक्नोलोजीमा हामीहरू अहिले गरिरहेछौँ। महोत्तरी र धनुषाका किसानहरू प्रविधि र वातावरण मैत्री खेती प्रणालीबारे जानकार हुन र सोही बमोजिम कृषि व्यवसाय अघि बढाउन पाएसँगै निकै खुसी छन्।
किनकि यसरी गरिने कृषि कार्यबाट उनीहरूले पहिलेको तुलनामा सहज रूपमै बढी फाइदा लिन सक्ने भएका छन्।